नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 7 को विषय गणित अन्तर्गत हामी ज्यामिति क्षेत्रको रेखा र कोण पाठसँग सम्बन्धित रहेर चाहिँ हामी आज छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनी, तपाईहरूले यो रेखा र पाठ सम्बन्धी जुन पाठ छ, रेखा र कोण सम्बन्धी जुन पाठ छ, त्यो पाठको बारेमा कक्षा 6 मा पनि भाइ बहिनी तपाईहरूले चाहिँ अध्ययन गरिसक्नु भएको छ र त्यति कक्षा 6 मा चाहिँ तपाईहरूले चाहिँ कोणहरूको वर्गीकरण र दिएको कोणको अर्धक कसरी गर्ने र विभिन्न नापका कोणहरू, जस्तै भनौँ 60 डिग्रीको कोण भयो, त्यसपछि 30 डिग्रीको कोण भयो, त्यसपछि 90 डिग्रीको कोण, त्यसपछि 45 डिग्रीको कोण, यी विभिन्न नापका कोणहरूको हामीले रचना जुन यो हाम्रो ज्यामिति बक्समा भएको जुन यो सेट स्क्वायर छ, यो सेट स्क्वायर दुईटा सेट स्क्वायर हुन्छ। यी सेट स्क्वायरको मद्दतले हैन र साथै हामीले यी हाम्रो कम्पास र पेन्सिलको मद्दतले हामीले कसरी रचना गर्यौं भन्ने कुरा चाहिँ कक्षा 6 मा पनि हामीले यसको बारेमा अध्ययन गरिसकेको छौं। अब हामी कक्षा 7 मा विभिन्न आजको हाम्रो कक्षा सिकाइ जुन कक्षा 7 को जुन छ, कक्षा 7 मा चाहिँ विभिन्न नापका कोणहरू मध्ये हामी के भन्छौँ भने 120 डिग्रीको, त्यसपछि 135 डिग्रीको, त्यसपछि 75 डिग्रीको र 105 डिग्रीको भन्नुपर्छ। 120 डिग्री, 135 डिग्री, 75 डिग्री र 105 डिग्री, यी विभिन्न नापका कोणहरूको चाहिँ रचना हामी हाम्रो ज्यामिति बक्समा भएको जुन कम्पास छ, जुन पेन्सिल छ र हाम्रोसँग भएको जुन स्केल हो, यी तीनवटाको माध्यमबाट हामीले कसरी रचना गर्छौं त्यसको बारेमा चाहिँ हामी आजको कक्षा सिकाइमा चाहिँ छलफल गर्छौं। र सर्वप्रथम हामी चाहिँ यो 120 डिग्रीको कोणको हामीले रचनाको बारेमा हामी छलफल गर्छौं। 120 डिग्रीकै किन भाइ बहिनीहरूले भन्न सक्नुहुनेछ, जस्तै हामीले कक्षा 6 मा 60 डिग्री, 30 डिग्री, 90 डिग्री, 45 डिग्री भन्यौं भने हामीले कक्षा 7 मा गएर 75 डिग्री भन्छौं। किन त? जब 60 डिग्री, 30 डिग्री, 90 डिग्री यहाँ छ, 75 डिग्री भनेको त 90 डिग्री भन्दा पनि सानो हो नि त। भनेपछि यो चाहिँ हामीले कक्षा 6 मै गर्नु पर्थ्यो कि भन्ने पनि भाइ बहिनीहरूको जिज्ञासा हुन सक्छ हैन। किनभने यो 75 डिग्री जुन छ हाम्रो, यो अलिकति चाहिँ के हुन्छ भने चाहिँ यो अलि जटिल तरिकाबाट हामीले यसको चाहिँ हैन रचना गर्नुपर्ने हुन्छ। त यो सबै रचनाको लागि चाहिँ हामीले के गर्छौं भने हाम्रो कम्पासको मद्दतले चाहिँ हामीले पहिले 60 डिग्री र 90 डिग्रीको दुईटा कोण बनाउनलाई हामीले के गर्छौं भन्दाखेरि चाहिँ सर्वप्रथम हामी कम्पासको सहायताबाट चाहिँ हामीले रचना गर्छौं। र अब यो 120 डिग्री हामीले कक्षा 6 मा पनि पढिसकेका छौं र हामीले कक्षा 7 मा पनि 120 डिग्रीको रचनाको बारेमा पढ्छौं। किनभने यो 120 डिग्री हामीले किन पढ्छौं भन्दाखेरि चाहिँ हामीलाई 90 डिग्रीको कोण बनाउनुको लागि 120 डिग्री चाहिँ हामीले रचना गर्नुपर्ने हुन्छ। तसर्थ आज पहिलो चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ 120 डिग्री कोणको रचनाको बारेमा हामी यहाँ हेर्छौं। $120 डिग्री को कोण को रचना, 120 डिग्री कोणको रचना हेरौं। अब 120 डिग्री कोणको रचना हामीले चाहिँ कम्पास, पेन्सिल र यो हाम्रो रुलर, यो तीनवटाको सहायताबाट हामी यहाँ गर्दैछौँ। भने हामीले अब 120 डिग्री भनेको के हो त? 120 डिग्री भनेको भन्दाखेरि हामीले 120 डिग्रीलाई हैन 120 डिग्रीलाई हामीले के भन्छौँ भने 60 डिग्री प्लस 60 डिग्री पनि हामीले भन्छौँ। भनेको 60 डिग्री पहिले बनायौँ, त्यसपछि फेरि हामीले त्यही 60 डिग्रीबाट अर्को 60 बनायो भने चाहिँ कति हुन्छ भने 120 डिग्री हुन्छ। त्यसकारण चाहिँ यसको हामीले रचना अब हेरौँ कसरी गर्छौँ भनेर। अब हामीले 120 डिग्री रचना गर्नको लागि सर्वप्रथम हामीले के गर्छौँ भने एउटा सिधा रेखाखण्ड हामीले कोर्छौँ र हामी के गर्छौँ भने स्केलको सहायताले हामीले हाम्रो मैले पेन्सिलको रूपमा चाहिँ यहाँ मैले मार्कर युज गरेका छौँ। हाम्रो स्केल र पेन्सिलको सहायताले हामीले हामीले एउटा सिधा रेखाखण्ड यसरी हामीले कोर्छौँ हामीले हैन। यो सिधा रेखाखण्डलाई हामीले नाम चाहिँ ए र बी भनेर दियौँ है। यति दिइसकेपछि यो इन्डलाई ए र यसलाई चाहिँ हामीले बी भन्यौँ। अब बिन्दु बी मा
बिन्दु बीमा हामीले केही नापको एउटा चाप हामीले के गर्छौँ भने बिन्दु बीमा खिच्छौँ हैन। भने बिन्दु बीमा हामीले बिन्दु एमा पनि गरे पनि हुन्छ। मैले बिन्दु बी भने बिन्दु बीमा चाहिँ म के गर्छु भने एउटा यति यो नापको मैले एउटा यहाँ एउटा चाप खिचेँ। यसरी बिन्दु बीमा यो कुरो चाहिँ विद्यार्थी भाइहरू तपाईहरुले चाहिँ बिन्दु एमा पनि खिच्न सक्नुहुन्छ। अब यतिकै चापले हामीले के गर्छौं भने यो जुन चाप खिच्यौं यो चापले के गरेछ भन्दाखेरि चाहिँ यो हाम्रो जुन रेखाखण्ड एबी छ यो रेखाखण्ड एबी लाई चाहिँ एउटा बिन्दु सी मा यसरी काटेको छ यो चापले। अब हामी बिन्दु सी बाट यही चापले चाहिँ हामी फेरि चाप काट्छौं यसरी काट्दाखेरि यो जुन चाप जुन काट्यौं यो कति डिग्री हुन्छ भने 60 डिग्री हुन्छ, जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले चाहिँ कक्षा 6 मा सिकिसक्नु भएको छ। अब हामी फेरि के गर्छौं भने यहाँबाट यसैले यतिकै चापले फेरि हामीले यहाँबाट हामी अर्को एउटा चाप हामी यसरी काट्छौं। यसरी मैले चाप काटे भनेपछि यो पहिलो 60 डिग्री हो अनि फेरि यहाँबाट अर्को काट्दा फेरि 60 डिग्री भयो भन्दाखेरि यो 60 र यो 60 गरेर कति भयो त भन्दाखेरि चाहिँ टोटल 120 डिग्री भयो। भनेपछि यसरी मैले चाप काटिसकेपछि अब यो बिन्दुलाई चाहिँ मैले के गरे भने यो बिन्दुलाई मैले डी ले नाम दिए र यसलाई मैले के गरे त ई ले नाम दिए। भनेपछि अब बिन्दु बी र बिन्दु ई लाई चाहिँ अब हामी के गर्छौं भने पेन्सिल र स्केलको सहायताले हामी जोड्छौं। यसरी हामीले सहायताले जोड्छौं। यसरी जोडिसकेपछि जुन हाम्रो यहाँ कोण जुन एबीई जुन बन्यो यो कोण चाहिँ कति डिग्री भयो भन्दाखेरि चाहिँ 120 डिग्री भयो। यसरी चाहिँ हामीले 120 डिग्री कोणको चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ कम्पास, पेन्सिल र स्केलको सहायताले हामीले रचना गर्छौं। यो चाहिँ हाम्रो 120 डिग्री भयो। किन मैले अघि पनि भइरहेको भने यो चाहिँ पहिले जुन हामीले चाप काट्यौं यो 60 डिग्रीको हुन्छ, जुन चाहिँ भाइ बहिनीहरुले कक्षा 6 मा पनि अध्ययन गरिसक्नु भएको छ। त्यसैले त्यतिकै चापले फेरि काट्यो यो पनि 60 डिग्री भयो भनेपछि 60 र प्लस 60 गर्दाखेरि 120 भयो। यसरी चाहिँ 120 डिग्रीको के भयो भन्दाखेरि चाहिँ हाम्रो हैन कोणको रचना हामीले यसरी गर्यौं। तसर्थ हामी यहाँ के भन्छौं भने को एंगल ए बी अब यो ई यहाँले पनि भयो अथवा हामीले एउटा प्वाइन्ट यहाँ दिएर राख्न पनि सक्छौं। यदि एपी बी गर्यो भने यो चाहिँ 120 डिग्री भयो। यसरी चाहिँ 120 डिग्रीको हाम्रो कोणको रचना हामीले यसरी पहिलो गर्यौं। अब दोस्रोमा हामी के गर्छौं भने अब दोस्रोमा चाहिँ 135 डिग्री कोणको हामीले रचना गर्छौं। डिग्री कोणको रचना गर्छौं। अब यो 135 डिग्रीलाई पहिले हामी हेरौं। 135 डिग्रीलाई हामीले कुन र कुन कोणलाई जोड्यो भने चाहिँ 135 डिग्री हुन्छ त। अब 135 डिग्री भनेको 90 डिग्री प्लस 45 डिग्री गर्यो भने 135 हुन्छ नि। यो 90 मा हामीले 45 जोड्यो भने कति हुन्छ त 135 डिग्री हुन्छ। भनेको अर्थ यसबाट हामीले के एनालाइसिस गर्न सक्यो भने हामीले 135 डिग्रीको कोणको रचना गर्नको निम्ति पहिले हामीले 90 डिग्री एउटा बनाउँछौं, त्यसपछि फेरि त्यो 90 मा हामीले 45 जोड्नु पर्यो हैन। भन्दाखेरि यसलाई हामीले कसरी रचना गर्छौं त यहाँ हामी हेरौं। अब 135 डिग्री कोणको रचनाको लागि फेरि हामीले के गर्छौं भने एउटा रेखाखण्ड हामीले यसरी कोर्छौं अनि यो रेखाखण्डको नाम हामीले फेरि ए र बी भनेर दियौं। यसरी एबी एउटा रेखाखण्ड कोर्यौं। अब यो रेखाखण्ड एबी लाई हामीले के गर्छौं भने अलिकति लम्ब्याउँछौं। यसरी हामीले लम्ब्याएर कहाँसम्म पुग्छौं भन्दाखेरि चाहिँ बिन्दु हामी यक्ससम्म पुग्यौं हैन। एबी यो बीए लाई पहिला हामीले बीए रेखाखण्ड एबी रेखाखण्ड खिच्यौं
र यसलाई के गर्यौँ हामीले बिन्दु एक्ससम्म चाहिँ लम्ब्यायौँ भनेपछि यहाँ एउटा रेखाखण्ड बन्यो। त्यो रेखाखण्ड नाम के भयो त XAB भयो। अब यो रेखाखण्ड XABमा हामीले केही नापको चाप लिएर चाहिँ बिन्दु एमा हामीले के गर्छौँ भने चाप काट्छौँ। बिन्दु एमा यति नापको हामीले यसरी चाप काट्यौँ। भन्नुको अर्थ बिन्दु एमा हामी के गर्छौँ पहिले यो 90 डिग्री कोण हामीले पहिले खिच्छौँ। अब 90 डिग्री कोण खिच्नलाई हामीले यो चाप काट्यौँ। यतिकै चापले यो चापले के गर्यो त भन्दाखेरि यो रेखाखण्डलाई एउटा बिन्दु यहाँ काट्यो, एउटा बिन्दु यहाँ काट्यो भनेपछि यो बिन्दुलाई मैले सी नाम दिएँ, यसलाई चाहिँ मैले डी नाम दिएँ। अब बिन्दु सीबाट यतिकै चापले अब हामीले फेरि के गर्छौँ भने बिन्दु सीबाट यही नापको चापले हामीले चाप काट्छौँ। यसरी काटिसकेपछि यो चाप कति हुन्छ भने 60 डिग्री हुन्छ। फेरि हामीले के गर्छौँ भने यो चाप काटेकोलाई मैले यहाँ ई नाम दिएँ। अब ईबाट फेरि मैले यतिकै चापले फेरि मैले यता काटेँ। यसरी यसलाई मैले एफ नाम दिएँ। अब के गर्यो भन्दाखेरि चाहिँ यो 60 डिग्री भयो, यहाँबाट फेरि यति काट्दा फेरि 60 भयो, 120 भयो। हाम्रो यो 90 डिग्री भनेको भाइ बहिनीहरूले कक्षा 6मै पढिसक्नु भएको छ। तपाईँहरूले 90 डिग्री भनेको के भन्दाखेरि चाहिँ यो 60 र यो 30 को बिचको जुन यो कति छ भन्दाखेरि चाहिँ यो टोटल यो 120 जुन छ 60 र यो 120 यो दुईटा बिचको कोण कति हो भन्दाखेरि चाहिँ 60 डिग्रीको फरक छ। यसलाई हामीले आधा गऱ्यो भने 30 आउँछ। 30 आएपछि 60 र 30 जोड्यो भने 90 हुन्छ। त्यस कारण चाहिँ हामी के गर्छौँ भने यहाँबाट यत्तिकै चाप हामीले यहाँ माथि काट्छौँ अनि यहाँबाट पनि फेरि हामी काट्छौँ। यसरी काट्दाखेरि अब जुन हाम्रो चाप आयो यो चापलाई हामीले ए रेखासँग जोड्छौँ। यसरी जोड्दाखेरि यो कति भयो भन्दाखेरि चाहिँ हाम्रो 90 डिग्रीको कोण यो बिन्दु एमा चाहिँ तयार भयो है। बिन्दु एमा यो 90 डिग्री कोण तयार भइसकेपछि अब यहाँ हामी के हेर्छौँ भने यो 90 डिग्री कोण बनाउने जुन सिधा रेखा छ यसलाई मैले के भन्दाखेरि पिए भनेर नाम दिएँ। भनेपछि यो सिधा रेखा पिएले यो हाम्रो हैन सिधा रेखाखण्ड XABमा बिन्दु एमा चाहिँ कति बनायो भने चाहिँ 90 डिग्री कोण बनायो। जुन 90 डिग्री कोण चाहिँ कता छ भन्दाखेरि BAP पनि छ 90 डिग्री अनि यतातिर चाहिँ XAP पनि 90 डिग्री छ। अब हामीलाई के चाहियो भन्दाखेरि चाहिँ यो एउटा 90 डिग्री त भयो BAP। अब हामीलाई अर्को के चाहियो भने 45 डिग्री चाहियो। अब 45 डिग्री भनेको के भन्दाखेरि 90 डिग्री के हो त आधा हो। त्यसैले भाइ बहिनीहरू तपाईँहरूले के छ भन्दाखेरि चाहिँ कोणको अर्थ कसरी गर्ने, कोणलाई हामीले आधा कसरी गर्ने भन्ने कुरा चाहिँ कक्षा 6मा अध्ययन गरिसक्नु भएको छ। अब यो 90 डिग्रीलाई हामीले के गर्छौँ भने फेरि आधा गर्छौँ। आधा गर्नको लागि जुन हाम्रो अघिकै जुन चाप थियो त्यही चाप हामीले चापलाई नबिगारिकन अब यो डीमा बिन्दु डीमा हामीले यो चापको हैन सुयोलाई राखेर हामीले के गर्छौँ भने यहाँ यसरी चाप काट्छौँ। त्यस्तै गरेर यो 90 डिग्री जुन बनाइएको छ त्यहाँ हामीले फेरि यो कम्पासको हामीले सुयोलाई राखेर फेरि हामीले यसरी काट्छौँ। यसरी काट्दाखेरि यो चापले के गर्यो भने यहाँनिर काट्यो। यो एफ यो पोइन्टलाई हामीले एफ मैले नाम दिएको थिएँ यहाँ काट्यो। अब यो बिन्दुलाई मैले के गरेँ भने एच नाम दिएँ। यो एच पोइन्ट बिन्दु र बिन्दु एलाई मैले स्केलको सहायताले हामीले र पेन्सिलको सहायताले मैले यसलाई जोडेँ। यसरी जोडिसकेपछि अब हामीले हैन प्रोटेक्टरले नाप्न सक्छौँ यु एङ्गल र यु एङ्गल। यो दुईटा एङ्गल के हुन्छ भने बराबर हुन्छ। भनेपछि यु एङ्गल कति यो पुरै कति थियो त 90 डिग्री थियो। भनेपछि यो 90 डिग्रीको आधा कति भयो त 45 डिग्री भयो। भनेपछि त्यस्तै गरेर यो पनि कति भयो त 45 डिग्री भयो। भनेपछि यो लाइनलाई मैले यहाँनिर के गरेँ भन्दाखेरि चाहिँ आईले नाम दिएँ। भनेपछि आईए यो आईए रेखाले के गर्यो भने यो कोण XAP जुन छ यो 90 डिग्रीलाई चाहिँ आधा गर्दाखेरि चाहिँ यो एङ्गल चाहिँ कति आयो, यति एङ्गल चाहिँ हामीसँग कति आयो भन्दाखेरि चाहिँ 45 डिग्री आयो। भनेपछि यो 45 डिग्री र यो पहिलेदेखि बनेको हामीसँग कति छ त 90 डिग्री छ। भनेपछि
यो टोटल यो दुईटालाई गर्दाखेरि कति आयो त भन्दाखेरि चाहिँ 90 र 45 गऱ्यो भने 135 डिग्री हो। भन्दाखेरि यसरी हामीले के गर्यो भने 135 डिग्री भन्दाखेरि यो पुरै एङ्गल कति आयो त हामीसँग 135 डिग्री आयो हैन। यसरी चाहिँ हामीले 135 डिग्रीको के गर्यौँ त कोणको रचना हामीले केबाट कम्पासबाट र स्केलको र हाम्रो पेन्सिलको सहायताले हामीले यहाँ गरेर हेऱ्यौँ। भन्दाखेरि अब हामी के भन्छ त्यस कारण चाहिँ हामीले कोण IAB = 135 डिग्री यसरी चाहिँ हामीले के गर्छौँ भने 135 डिग्री कोणको चाहिँ हामीले रचना गर्छौँ भन्ने कुरा हामीले यो रचनाबाट हामीलाई प्रष्ट भयो। भने चाहिँ हामीले दुईटा गऱ्यौँ, एउटा चाहिँ 120 डिग्रीको रचना गऱ्यौँ, अर्को चाहिँ हामीले के गर्यो त 135 डिग्रीको रचना गऱ्यौँ। अब हामीसँग 75 डिग्री कोणको रचनाको बारेमा हामी हेर्छौँ। डिग्री कोणको रचना। अब 75 डिग्रीलाई हामी यहाँ हेरौँ। यो मैले यहाँ भने जस्तै 135 डिग्रीलाई मैले के भन्दा 90 + 45 भनेर भन्यौँ। यसरी चाहिँ हामीले दुईटा 90 मा 45 डिग्री दुईटा कोणलाई जोड्दाखेरि 45 डिग्री जोड्दाखेरि 135 पायौँ। त्यस्तै गरेर अब 75 डिग्री जुन कोण छ यो कोण हामीले कुन दुईटा कोणलाई जोड्यो भने 75 हुन्छ त भन्दाखेरि 75 भनेको हाम्रो के भन्दाखेरि चाहिँ 60 डिग्री र 15 डिग्री। किन भन्दाखेरि कम्पासले पहिले हामी कति बनाउँछ भन्दाखेरि चाहिँ 60 डिग्री कोण बनाउँछौँ। अब 60 डिग्रीमा हामीले कति डिग्री जोड्यो भने 75 हुन्छ त भन्दाखेरि चाहिँ 15 डिग्री जोड्यो भने 75 हुन्छ। भनेपछि अब यो 60 डिग्री + 15 डिग्रीलाई जोडेर बनेको जुन 75 हो, यसरी 75 डिग्रीको रचना हामीले कसरी गर्छौँ त यहाँ हामी हेरौँ। यसको लागि हामीले सर्वप्रथम फेरि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले एउटा रेखाखण्ड खिच्छौँ हैन। हामीले यहाँ यो पेन्सिल र स्केलको सहायताले हामीले एउटा यहाँ रेखाखण्ड खिच्छौँ। यसरी यो रेखाखण्डको नाम हामीले के गर्यौँ भन्दाखेरि अब A र B भनेर दिएँ। यो नाम चाहिँ भाइ बहिनीहरूले PQ पनि भन्न सक्नुहुन्छ, CD पनि, XY पनि, जे भने पनि हुन्छ। यो मैले नाम दिएँ, जसमा A चाहिँ एउटा बिन्दु भयो, B चाहिँ अर्को बिन्दु यो रेखाखण्डको भयो। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बिन्दु A मा हैन एउटा केही नापको चाप लिएर चाहिँ हामीले चाप काट्छौँ। मैले यति नाप लिएर यो मेरो कम्पासको हैन सुयोलाई बिन्दु A मा राखेर मैले के गरेँ त यति नापको एउटा चाप काटेँ यसरी है। यसरी चाप काटिसकेपछि अब यतिकै चापले मैले के गर्छु भने यो चापले जुन रेखाखण्ड AB लाई एउटा बिन्दुमा काटेको छ त्यो बिन्दुलाई मैले C नाम दिएँ। अब यो बिन्दु C बाट अहिकै बराबरको चापले मैले यहाँ यो पहिलेको चापमा काटेँ। यसरी काट्दाखेरि एउटा बिन्दु आउँछ, त्यो बिन्दुलाई मैले D नाम दिएँ। यो D भएपछि कति भयो भन्दाखेरि चाहिँ यो D भनेको चाहिँ यो D लाई र A लाई जोड्यो भने कति डिग्री कोण बन्छ भन्दाखेरि चाहिँ 60 डिग्री कोण बन्छ। अब हामीलाई के चाहियो त 60 डिग्री त भयो, अर्को हामीलाई 15 डिग्री चाहियो, +15 डिग्री भनेपछि योभन्दा अगाडि बढ्नु पर्यो हामीले। अब +15 डिग्री बनाउनलाई हामीले कसरी गर्ने त? अब यहाँ हेरौँ, हामीले बिन्दु D बाट अहिकै बराबरको चापले फेरि हामीले चाप अहिको चापमा यसरी काट्यौँ। काट्दाखेरि यो एउटा बिन्दु आयो, यो बिन्दुलाई मैले E नाम दिएँ है। यो E नाम दिइसकेपछि यो A लाई र E लाई जोड्यो भने कति हुन्छ भन्दाखेरि चाहिँ यो 60 डिग्री भयो प्लस यो फेरि 60 भन्दाखेरि 120 भयो। तर हामीलाई चाहिँ 15 डिग्री मात्रै चाहियो। त्यसकारण चाहिँ के भन्दाखेरि चाहिँ अब यो 15 60 र 15 75 जुन चाहिँ के भन्दा 90 डिग्री भन्दा पनि सानो कोण हो नि त नि। त्यसले अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ 90 भन्दा पनि सानो भएकोले हामीले के गर्नु पर्यो, यो E भन्दा यता जानु भएन। अब हामी के गर्छौँ भने D र E को बीचबाट हामीले एउटा कोण बनाउँछौँ। त्यो चाहिँ कोण कति हुन्छ भने 90 डिग्रीको हुन्छ। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ D र E बाट चाहिँ अहिकै नापको चापले हैन यसरी हामीले माथि यसरी काट्छौँ एउटा चाप। त्यस्तै गरेर E बाट पनि हामीले चाप काट्छौँ। यसरी काटिसकेपछि अब यो आएको बिन्दुलाई मैले H नाम दिएँ। यो H लाई र यो A लाई जोड्दाखेरि
यसरी जोड्छौँ हामीले। यो 90 डिग्रीको कोण बन्यो। अब यो 90 डिग्री कोण बनिसकेपछि यो 90 डिग्री बनाउने जुन रेखा भनौँ यसलाई मैले चाहिँ यहाँ पी नाम दिएँ। यो पिएले एबीमा के गर्छ 90 डिग्री कोण बनायो। यो 90 डिग्री बनाउने रेखाले यो चापलाई चाहिँ यहाँ काटेको छ। यो बिन्दुलाई मैले अब यहाँ मैले आई भनेर नाम दिएँ। भनेपछि अब यो डी र आईको बिचमा कति डिग्रीको कोण छ त हामी यहाँ हेरौँ। यो सीदेखि डी भनेपछि 60 डिग्री भयो। अनि डीबाट आई कति भयो भन्दाखेरि चाहिँ 30 डिग्री। किन भन्दाखेरि चाहिँ यो टोटल सिआई जुन छ यसले पुरै कति गर्छ भने 90 डिग्री बनाएको छ। भनेपछि यो 60 भइसकेपछि यो बिचमा त 30 डिग्री मात्रै बाँकी भयो। 30 डिग्री भइसकेपछि अब 30 डिग्रीको आधा कति हुन्छ भन्दाखेरि चाहिँ 15 डिग्री हुन्छ। भन्दाखेरि यही हामीलाई 15 डिग्री चाहियो। भनेपछि अब हामी के गर्छौँ भने यो डीबाट र यो आईबाट यो दुईवटा पोइन्टबाट फेरि हामीले अघिकै नापको बराबरको हामीले यो चापले हामीले फेरि यहाँ हामी काट्छौँ यसरी। यसरी काटिसकेपछि यो चापले के गर्यो भने यो बिन्दुमा काटेको छ। यो बिन्दुलाई मैले क्यू भनेर नाम दिएँ र यो क्यूलाई मैले के गरेँ भने एसँग जोडेँ। भने जोड्दाखेरि यसरी जोड्दाखेरि जुन हामीसँग एउटा यो रेखाखण्ड आयो। यसलाई सपोज गरौँ मैले यहाँ आर नाम दिएँ। यो आरएले के गर्यो भन्दाखेरि चाहिँ यो डी र आई यो बिचको कोणलाई के गर्यो मैले आधा गर्यो। भनेपछि यो बिचको कोण कति डिग्री थियो त हामीसँग 30 डिग्री थियो। भनेपछि 30 डिग्रीको आधा कति हुन्छ त 15 डिग्री हुन्छ। भनेपछि यही 15 डिग्री यहाँ भनेको यहाँदेखिको यहाँसम्मको यो एङ्गल 15 डिग्री हो। अनि यहाँदेखि यहाँसम्मको एङ्गल कति हो त 60 डिग्री हो। भनेपछि यो टोटल कति भयो त 75 डिग्री। भनेको त हामी के भन्छौँ भने कोण आरएबी इक्वल टु कति भन्दाखेरि चाहिँ 60 डिग्री प्लस 15 डिग्री इक्वल टु 75 डिग्री। यसरी यो 75 डिग्री हामीले कोणको रचना कम्पास र पेन्सिल तथा रुलरको सहायताले हामीले यसरी हामी गर्न सक्छौँ। भनेपछि मैले के गरेँ भन्दाखेरि चाहिँ भाइ बहिनीहरूसँग छलफल गर्दाखेरि तीनवटा कोणहरू, एउटा कोण 120 डिग्री, अर्को कोण 135 डिग्री र अर्को कोण चाहिँ 75 डिग्री। यसरी तीनवटा कोणको रचना हामीले यहाँ गऱ्यौँ। अब अर्को जुन हामीसँग छ त्यो चाहिँ कति भन्दाखेरि 105 डिग्री कोण। 105 डिग्रीको कोणको रचना हामीले कसरी गर्छौँ त। अब यो 105 डिग्री भनेको के हो भन्दाखेरि चाहिँ 90 डिग्री भन्दा पनि ठुलो कोण हो हैन। 105 डिग्री के हो त 90 डिग्री भन्दा पनि ठुलो कोण हो। भनेपछि हामीले 105 डिग्री कोणलाई कुन दुईवटा कोणलाई जोड्यो भने 105 डिग्री हुन्छ त। जस्तै अघि के हामीले छलफल गऱ्यौँ त 75 डिग्री। 75 डिग्रीको लागि हामीले के गर्यो भन्दाखेरि 60 र 15 लाई जोड्दाखेरि 75 डिग्री आयो। त्यस्तै गरेर हामीले के गर्यो 105 डिग्री कोणको लागि हामीले कुन दुईवटा कोणलाई जोड्यो भने 105 हुन्छ त भन्दाखेरि हामी सजिलैसँग के भन्छौँ भने 90 डिग्री र 105 डिग्री यी दुईवटा कोणलाई जोड्दाखेरि 90 डिग्री र 15 डिग्री यी दुईवटा कोणलाई हामीले जोड्दाखेरि कति हुन्छ त 105 डिग्री हुन्छ। किन 90 15 भनेको हैन 90 प्लस 10 गर्दाखेरि 100 भयो प्लस 5 गर्दाखेरि 105 डिग्री आयो। यसरी चाहिँ हामीले 105 डिग्रीलाई बनाउनलाई हामीले के गर्नु पर्यो त 90 बनाउनु पर्यो प्लस फेरि हामीले 15 गर्नु पर्यो। यहाँ चाहिँ के थियो भने 75 भनेपछि अब 19 को यतापट्टि हामी गयौँ केतिर भन्दाखेरि चाहिँ राइटतिर। अब चाहिँ के हुन्छ भने 105 भन्दाखेरि 90 भन्दा पनि ठुलो भयो भनेपछि हामी कता आउँछौँ त यतातिर आउँछौँ। त हामी यहाँ हेर्न सक्छौँ अब 105 डिग्री कोणको रचना। अब 105 डिग्री कोणको रचना गर्नलाई फेरि हामीले सर्वप्रथम के गर्छौँ भने यो रुलर र पेन्सिलको सहायताले हामीले एउटा पहिले रेखाखण्ड खिच्छौँ। यसरी हामीले एउटा रेखाखण्ड खिच्छौँ। रेखाखण्ड खिचिसकेपछि अब रेखाखण्डको नाम हामी यहाँ दिउँ। यहाँ ए अनि यो बी भनेर यसरी हामीले एबी नाम दियौँ। रेखाखण्डको नाम दियौँ। अब रेखाखण्ड नाम दिइसकेपछि यो बिन्दु एमा हैन र बिन्दु बीमा अनि कुनै एउटामा चाहिँ हामीले के गर्छौँ भने यो केही नापको चाप लिएर चाहिँ हामीले त्यहाँ हामीले के गर्छौँ भने चाप खिच्छौँ। मैले यहाँ के गर्छु भने बिन्दु एमा चाहिँ म यहाँ
बिन्दु एमा म यति चाप लिएर चाहिँ यहाँ एउटा चाप खिच्छौँ। यसरी चाप खिचेँ। यो चापले के गर्यो त रेखाखण्ड एबीलाई एउटा बिन्दुमा काट्यो। ती बिन्दुलाई मैले सी नाम दिएँ। अब सीबाट के गर्छ भन्दाखेरि चाहिँ त्यति नै बराबरको चापले फेरि सीबाट चाहिँ अब चाप काट्छौँ र त्यो चापले अघि काटेको चापलाई एउटा बिन्दुमा यसरी काट्छ। काट्दाखेरि त्यो बिन्दुलाई मैले डी भनेर नाम दिएँ, जुन चाहिँ कति हो त 60 डिग्री हो। अब पहिला हामीलाई के चाहियो त 90 डिग्री चाहियो। 90 डिग्री बनाउन हामीले के गर्नु पर्यो त फेरि 120 डिग्री बनाउनु पर्यो। किन 90 डिग्री भनेको यो 60 र 120 को बिचको हो। भनेपछि यहाँबाट फेरि हामीले अघिकै नापको चापले यसरी हामीले यहाँ चाप काट्छौँ। यसलाई मैले ई नाम दिएँ। अब बिन्दु ईमा अब हामी के गर्छौँ भन्दाखेरि बिन्दु डीबाट त्यही बराबरको चापले हामीले यसरी माथि काट्छौँ अनि ईबाट पनि हामी यसरी काट्छौँ, चाप काट्छौँ। यसरी चाप काट्दाखेरि के हो भन्दाखेरि यो चापले यो दुईटा चापले काटेको जुन बिन्दु छ त्यो बिन्दुलाई मैले यहाँ एफ नाम दिएँ। यो एफलाई र यो बिन्दु एलाई यसरी जोडेँ। यो जोडेपछि हामीसँग यहाँ कति डिग्री भन्दाखेरि चाहिँ 90 डिग्री हामीसँग भयो। अब यो बिन्दु ईलाई र एलाई पनि जोड्यो भने हामीसँग यहाँ कति डिग्री हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेरौँ, यो दुईटा बिन्दु ए र ईलाई जोड्दाखेरि पनि यहाँ कोण बन्छ। यो कोण चाहिँ कति डिग्री हुन्छ भन्दाखेरि चाहिँ 120 डिग्री हुन्छ पुरै। भनेपछि अब यसलाई मैले पी नाम दिएँ, यसलाई मैले क्यू नाम दिएँ। भनेपछि एङ्गल पिएसबी यो चाहिँ 90 डिग्री भयो। यति हामीलाई चाहियो 90 प्लस 15 डिग्री अझ त भने 15 डिग्री भनेपछि अझ हामी के गर्नु 90 भन्दा अझ अगाडि बढ्नु पर्यो। अब यहाँ क्युएबी यो चाहिँ फेरि कति छ भन्दाखेरि चाहिँ पुरै 120 छ। भनेपछि अब यहाँदेखि यहाँसम्म कति हो त भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म 90 भइसकेपछि यो पुरै त कति हो 120 डिग्री हो। भनेपछि अब 120 डिग्री पुरै भइसकेपछि 120 डिग्रीमा हामीले यहाँदेखि यहाँसम्म 90 पायौँ भने अब बाँकी कति भयो त, बाँकी यो एङ्गल कति भयो भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ 120 ल्याउनलाई 90 मा कति थप्नु पर्यो त भन्दाखेरि 90 मा हामीले 30 डिग्री थप्यौँ भने कति हुन्छ 120 डिग्री हुन्छ। भनेपछि यो बिचको कोण कति हो भन्दाखेरि चाहिँ 30 डिग्रीको हो है। अब यो 30 डिग्री यो कोणको हामीले आधा बनायो भने भनेको यो कोणको हामीले अर्ध खिच्यो भने 30 डिग्रीको आधा कति हुन्छ त, 30 डिग्रीको आधा भनेको कति हुन्छ भन्दाखेरि चाहिँ 15 डिग्री प्लस 15 डिग्री हुन्छ। किन 15 प्लस 15 भनेको त 30 हो नि, त्यस कारण चाहिँ 30 को आधा कति हो त 15 हो। भनेपछि यही 15 हामीलाई चाहिएको यहाँ। अब भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब यो जुन 90 डिग्री बनाएको जुन छ यहाँ एउटा बिन्दु छ अनि यो 120 डिग्री बनाएको जुन यो बिन्दु छ, यो दुईटा बिन्दुबाट अघिकै हामीले चाप नबिगारिकन त्यतिकै चापले के गर्छ भने यहाँबाट हामीले यहाँ यसरी एउटा चाप खिच्छौँ र त्यतिकै चापले यहाँबाट पनि फेरि हामीले अर्को चाप खिच्छौँ। यसरी यसरी खिच्दाखेरि यी दुईटा चापहरूले के गर्छ भने एक अर्कोलाई यहाँ काटेछ। यो बिन्दुलाई मैले एच नाम दिएँ। यो एच बिन्दु र ए बिन्दुलाई मैले जोडेँ। एउटा हामीले एच बिन्दुलाई र ए बिन्दुलाई यसरी स्केल र पेन्सिलले जोड्दाखेरि यसरी जोड्दाखेरि यो ए भनौँ, यसलाई मैले नाम चाहिँ अब आर भनेर भनेपछि यो एआर रेखाले के गर्यो भन्दाखेरि चाहिँ एङ्गल पिएक्यू यो जुन छ यो एङ्गललाई आधा गर्यो। भनेपछि यो एङ्गल कति थियो त हामीसँग भन्दाखेरि चाहिँ एङ्गल पिएक्यू कति थियो त 30 डिग्री थियो। मैले अघि नै भाइ बहिनीलाई यहाँ भने 120 डिग्रीको लागि यो कति बाँकी त 30 डिग्री भनेर 30 डिग्री थियो। भनेपछि यो 30 डिग्रीलाई यो एआर रेखाले के गर्यो त आधा गर्यो। किन यो अर्धकको बारेमा त भाइ बहिनीहरूले तपाईँहरूले चाहिँ कक्षा 6 मै हैन पढिसक्नुहुन्छ कोणको अर्ध कसरी खिच्ने भनेर। त्यही सिस्टमबाट त्यही तरिकाबाट हामीले खिच्दाखेरि यो हामीले एआर रेखा जुन पाएछौँ एआर रेखाले यो कोणलाई के गर्यो त आधा गर्यो। आधा गरिसकेपछि अब यो कोण कति भयो भन्दाखेरि चाहिँ कुन कोण भन्दाखेरि एङ्गल पिएआर के हो भन्दाखेरि चाहिँ
कसको भन्दाखेरि चाहिँ 30 डिग्रीको आधा हो हैन, हाफ अफ 30 डिग्री, 30 डिग्रीको आधा भन्दाखेरि कति हो भन्दाखेरि चाहिँ 15 डिग्री भयो। यो कोण चाहिँ कति भयो त 15 भयो। अनि यो कोण यहाँदेखि यहाँसम्म हामीसँग कति छ त 90 डिग्री छ भनेपछि यो 90 र यो 15 जोड्यो भने कति भयो त 105 हो। तर्सत हामी के भन्छौँ भने हाम्रो एङ्गल आरएबी भनेको कति हो भन्दाखेरि चाहिँ 90 डिग्री प्लस 15 डिग्री इक्वल टु 105 डिग्री। यसरी चाहिँ हामीले के भन्दाखेरि चाहिँ यो पुरै कोण चाहिँ कति भयो पायौँ त हामीले 105 डिग्री पायौँ। यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ 105 डिग्रीको कोणको हामीले रचना केबाट भन्दाखेरि चाहिँ कम्पास पेन्सिल र रुलरको सहायताले हामीले यहाँ आज गर्न सिक्यौँ। यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ आजको कक्षा सिकाइमा हामीले 4वटा कोणहरू कुन कुन भन्दाखेरि चाहिँ 120 डिग्रीको, 135 डिग्रीको, 75 डिग्रीको र 105 डिग्रीको कोणहरूको हामीले रचना हाम्रो ज्योमेट्री बक्समा भएको जुन हाम्रो कम्पास हो, पेन्सिल छ, हामीसँग रुलर छ, यी 3वटाको सहायताले हामीले सजिलैसँग हामीले खिच्न सक्ने हामी भयौँ। भन्दाखेरि हाम्रो आजको कक्षा सिकाइमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो पाठ्यक्रमले तोके अनुसारको हाम्रो जुन 4वटा जुन छ कोणहरू 120 डिग्री, 135 डिग्री, 75 डिग्री र 105 डिग्री, यी 4वटा कोणहरूको रचना केबाट भन्दाखेरि चाहिँ हाम्रो कम्पास, पेन्सिल र रुलर, यी 3वटा कम्पास, पेन्सिल र रुलरको सहायताले हामीले सजिलैसँग हामीले खिच्न सक्यौँ। यी कुराहरू चाहिँ भाइ बहिनीहरू तपाईँहरूले चाहिँ सजिलैसँग आजको कक्षा सिकाइमा बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। र हाम्रो आजको कक्षाको पनि समय हैन सकिन आँटेको मैले जानकारी प्राप्त गरेको छु। त्यसकारण चाहिँ म भाइ बहिनीसँग आज यो कक्षाबाट बिदा हुन्छु। नमस्कार।